Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. यो च्यानलमा लगभग 650 वटा अंग्रेजी सिक्ने भिडियोहरू अपलोड भइसकेका छन्। धन्यवाद। अब स्पिकिङ इंग्लिश बेसिक स्किल्स भनेर हामीले पढ्दै आएका छौं। अब यसको यो बेसिक स्किल्स भनिराख्नुको कारण चाहिँ के हो त भन्दाखेरि अंग्रेजीको अथवा कुनै पनि भाषाको सामान्य खान्छ जान्नेले खायोसम्म जान्नु भनेको त बेसिक कुरा नै हो नि। त्यसकारण बेसिक स्किल्स भनिराखेको हो। यसैलाई तपाईले एडभान्स इंग्लिश भने पनि हुन्छ, एडभान्स्ड इंग्लिश भने पनि, इन्टरमिडिएट भने पनि, बेसिक भने पनि, नजानी नहुने कुराहरू कुनै पनि भाषामा नजानी नहुने कुराहरूलाई चाहिँ मैले समावेश गर्दै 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 लगेको छु। यिनै कुराको अभ्यासले गर्दा पक्कै पनि राम्रोसँग लेख्न, राम्रोसँग बोल्न अनि राम्रोसँग पढेर बुझ्न सक्ने हुन्छ मान्छे। यो चाहिँ हाम्रो अनुभव पनि हो। अब यो पुरानो भ्युअर्सहरु सबैलाई थाहा छँदैछ, हामी 100 वटा युनिट बनाउने अभियानमा छौं। अहिले यो नयाँ हो, यो युनिट 41 मा पर्छ। ओके, अनि यता अब साइडमा यस्तो देखो हुन्छ, भिडियो अपलोड भए पछाडि हेर्दाखेरि सजेस्टेड भिडियो युनिट 1 200 लेखेको हुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने सबै युनिट एकै ठाउँ पढ्न सक्नुहुन्छ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, सरी पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट कन्टिन्युअस। पास्ट पर्फेक्ट भनेको त ह्याड हो, तर कन्टिन्युअस बनाउन आइएनजी चाहियो, अनि यो बी को फर्म पनि चाहियो, अब्जेक्ट। सब्जेक्ट पछाडि ह्याड बिन हुन्छ, बिफोर हुन्छ, अब्जेक्ट हुन्छ। सबैसँग ह्याड बिन हुन्छ। एकजनासँग सिंगुलरसँग पनि ह्याड बिन, प्लुरलसँग पनि ह्याड बिन। र यसको छोटो फर्मुला चाहिँ के छ भन्नुहुन्छ भने दही आएको थियो। दही आएको थियो भनेपछि दही आएको थिए पनि हुन्छ। म अंग्रेजी भाषा सिक्दै आएको थिएँ भन्दा I had been learning English. राम अंग्रेजी भाषा सिक्दै आएको थियो भन्दा राम had been learning English. दही आएको थियो भनेपछि थिए, थिए, थिइन्, थियौ सबै कुरा बुझ्नु पर्यो। तर जस्तो यस्तो काम चल्दै आएको थियो, यो यस्तो भएर रोकियो, अथवा यो हुनु अगाडि यस्तो काम हुँदै आएको थियो, काम चल्दै आएको थियो। गएको समयमा, बितेको समयमा यस्तो काम हुँदै आएको थियो भन्नलाई had been plus before हुन्छ। had been plus before। यहाँ मैले केही इक्जाम्पल्सहरु पनि ल्याएको छु बिफोरको। जस्तो had been playing भनेको खेल्दै आएको थियो। खेल्दै आएको थियो त जानियो, तर खेल्दै आएको थिए भन्नलाई के ल्याउनु पर्ने हो भन्नु पर्दैन। यही हो। I had been playing भन्नुभयो भने खेल्दै आएको थिए हुन्छ। अब खेल्दै आएका थिए भन्दा they had been playing, खेल्दै आएका थिए पनि यही हुन्छ। राम खेल्दै आएको थियो भन्दा राम had been playing पनि यही भयो।
यो टेन्स किन प्रयोग हुन्छ भन्दा नि यस्तो काम चल्दै आएको थियो भन्नलाई प्रयोग हुन्छ। ह्याड बिन वर्किङ भनेको काम गर्दै आएको थियो। यो सजिलोको लागि थियो लेखे मात्रै हो। दुईटा केटाहरूले घर पेन्टिङ गर्दै आएका थिए, यो लकडाउन भइदियो फ्याट्ट भन्छन्। के भनेको त्यो भन्दा two boys had been painting the house before lockdown. लकडाउन अगाडि दुईटा केटाहरूले घर पेन्टिङ गर्दै आएका थिए। Two boys had been painting the house before the lockdown. लकडाउन अगाडि दुईटा केटाहरूले घर पेन्टिङ गर्दै आएका थिए। अब मानु कोही काठमाडौँमा भेटिन्छ, तपाईको चाहिँ घर कहाँ हो? मेरो घर सुर्खेत हो भन्। ए अनि यहाँनेरि हुनुहुँदो रहेछ यो लकडाउनको बेला भन्यो। म एउटा कम्पनीमा काम गर्दै आएको थिएँ, फ्याट्टै लकडाउन भइदियो, घर जाउँ भनेको पाउँदै पाइन। ए दुःख पाइयो अहिले, अथवा दुःख पायो भने दुःख पाइयो, सुख पायो भने सुख पाइयो। तर सुख चाहिँ घरमा मात्रै पाउँदो रहेछ है मान्छेले। जस्तै भए पनि घरै जाने इच्छा हुन्छ। झन् बिरामी भयो भने त मान्छे घरै जान खोज्छ। सङ्कट पर्यो बिरामी भयो भने मान्छे घर जान खोज्छ। यो चाहिँ मलाई पनि एकदमै लाग्छ। ह्याड बिन फाइटिङ भनेको झगडा गर्दै आएको थियो हुन्छ। हेर्नु है, झगडा गर्दै आएको थियो भयो। झगडा गर्दै आएको थियो। ह्याड बिन राइटिङ भनेको लेख्दै आएको थियो। लेख्दै आएको थियो। म एउटा कथा लेख्दै आएको थिएँ, पाहुना आए, बिचैमा छोडेँ भन्नु पर्यो भने नि I had been writing a story. I left it in the middle of it because some guests came to my house. भन्दै बोल्यो। Had been raining भनेको पानी पर्दै आएको, पर्दै आएको थियो। राम्रोसँगलाई यी कुराहरू बुझ्नुपर्छ। यसो हुँदै आएको थियो भन्नलाई ह्याड बिनमा आइएनजी लाउने हो। सिंगुलर प्लुरल जेसुकै होस् ह्याड बिनै लाग्छ। टेन्सन गर्नु पर्दैन, आखिरमा सिक्नै पर्छ हैन। अंग्रेजी इन्टरनेसनल ल्याङ्ग्वेज भएकोले सिक्ने हो। अब अंग्रेजी सिक्ने भनेको नेपालीलाई चाहिँ वास्ता नगर्ने भने होइन नि। अंग्रेजी त इन्टरनेसनल ल्याङ्ग्वेज भएकोले गर्दा सिक्ने हो। नेपाली त सिक्नुपर्छ, नेपाली त जान्ने नै हुनुपर्छ, त्यो त हाम्रो काम छँदैछ। तर यो अन्तर्राष्ट्रिय भाषा भएको, विभिन्न ठाउँमा काम लागिरहने भएकोले यो भाषा पनि सिक्नुपर्छ। तपाईँ ठुलो खेलाडी हुनुभयो, गेम जित्नुभयो, इन्टरभ्यू लिन आउँछ इङ्ग्लिसमा, इन्टरनेसनल गेमहरू खेल्नुपर्छ भनेपछि अंग्रेजी त जहाँ पनि चाहियो। ओके, नाउ यहाँ हेर्नु त, बितेको समयमा यसो हुँदै आएको थियो भन्नलाई यो टेन्स प्रयोग गरिन्छ। अथवा यसो हुँदाखेरि यसो हुँदै आएको थियो भन्नलाई पनि यो टेन्स प्रयोग गरिन्छ। बितेको समयमा यसो हुँदै आएको थियो भन्नलाई
यो टेन्स प्रयोग गरिन्छ अरे। कुन टेन्स? पास्ट पर्फेक्ट कन्टिन्युअस। पास्ट पर्फेक्ट कन्टिन्युअस भन्न नजाने पनि नजान्नुहोस्, त्योसँग सरोकारै हुँदैन। ग्रामरको कुरा त्यो हो। फेरि यस्तो चाहिँ बुझ्नुपर्छ क्या, यसो हुँदै आएको थियो भन्नलाई ह्याड बिनमा आइएनजी लाउने हो भन्न चाहिँ जान्नु पर्यो। अब यहाँ 5-6 वटा इक्जाम्पल हेर्दा हामी जान्ने भइसक्छौँ। कन्फर्म छ? सबिन गेभ अफ स्मोकिङ। सबिन गेभ अफ स्मोकिङ लास्ट मन्थ। सबिनले गएको महिना धुम्रपान त्याग्यो। गिभ अफ भनेको त्याग्नु, गिभ अफको भिटुमा गेभ अफ भएको हो। He had been smoking for 5 years. Had been smoking. Smoking गर्दै आएको थियो for 5 years. ऊ 5 वर्षदेखि धुम्रपान गर्दै आएको थियो। ऊ 5 वर्षदेखि धुम्रपान गर्दै आएको थियो। हेर्नु त, सबिन गेभ अफ स्मोकिङ लास्ट मन्थ। सबिनले गत महिना धुम्रपान त्याग्यो। ऊ 5 वर्षदेखि धुम्रपान गर्दै आएको थियो। He had been smoking for 5 years. ऊ 5 वर्षदेखि धुम्रपान गर्दै आएको थियो। नम्बर 2, नम्बर 2 मा the tourists were extremely tired at the end of the journey. यात्राको अन्त्यमा टुरिस्टहरू एकदमै थकित भए। The tourists were extremely tired at the end of the journey. They had been traveling for 2 days. तिनीहरू 2 दिनदेखि यात्रा गर्दै आएका थिए। किन त्यस्तो एक्सट्रिमली टायर्ड भएछन् भन्दा त तिनीहरू 2 दिनदेखि यात्रा गर्दै आएका थिए। They had been traveling for 2 days. I was very tired. हेर्नुहोस् है, I was very tired when I arrived home. घर आइपुग्दा म एकदमै थाकेको थिएँ। किन होला? I had been working hard all day. म दिनभरि मेहनत गर्दै आएको थिएँ, काम गर्दै आएको थिएँ। दिनभरि परिश्रम गर्दै आएको थिएँ। त्यही भएर I was very tired when I arrived home. I had been working hard all day. दिनभरि म मेहनत गर्दै आएको थिएँ, परिश्रम गर्दै आएको थिएँ। नम्बर 4 मा At last the artist came. अन्तिममा आर्टिस्ट आइपुग्यो। We had been waiting for him for an hour. हामी उसलाई 2 घण्टा 1 घण्टादेखि कुर्दै आएका थियौं। हामी उसलाई 1 घण्टादेखि पर्खिँदै आएका थियौं।
हेर्नु त At last the artist came. We had been waiting for him for an hour. हामी उसलाई 1 घण्टादेखि पर्खिँदै आएका थियौं. Hari was out of breath. He had been running. Hari was out of breath. Hari चाहिँ स्वा भएको थियो. He had been running. ऊ दौडिँदै आएको थियो. ओके अब कम्पेयर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस एन्ड पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको छ. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअसलाई तुलना गर्नुहोस् भनेको छ. केही पनि दिएको छैन भनेपछि अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअसलाई तुलना गरेर हेरौँ न त. ल यहाँ हेर्नुहोस् है. He has been playing cricket for 2 hours. र he had been playing cricket for 2 hours. यो दुईटामा के फरक छ त? He has been playing cricket for 2 hours. He had been playing cricket for 2 hours. यो चाहिँ अहिले पनि खेल चलिरहेको छ. खेलिरहेकै छ उ. यो चाहिँ पहिला उ 2 घण्टादेखि क्रिकेट खेल्दै आएको थियो. उ 2 घण्टादेखि क्रिकेट खेल्दै आएको छ भनेको चाहिँ अहिले पनि खेल्नलाई उसको चलिरहेकै छ खेल. तर he had been playing cricket for 2 hours. उ 2 घण्टादेखि क्रिकेट खेल्दै आएको थियो भयो यो चाहिँ. यसको मिनिङ चाहिँ उ 2 घण्टादेखि क्रिकेट खेल्दै आएको छ. यसको चाहिँ मिनिङ उ 2 घण्टादेखि क्रिकेट खेल्दै आएको थियो भयो. यसरी फरक पर्छ. ओके अब यो भिडियोबाट पनि तपाईले केही कुरा सिक्नु भयो होला. हामीले दुईटा टेन्सको भिडियोहरु बनाइसक्यौं. प्रेजेन्ट टेन्सको 4 वटै ब्रान्च, पास्ट टेन्सको 4 वटै ब्रान्च. अब फ्युचर टेन्सको 4 वटा भिडियो मात्र बाँकी छ टेन्स सिक्नलाई. तर प्रत्येक चोटी नयाँ केही न केही आउँछ र कुनै अरु एक्स्ट्रा पढ्नु पर्यो भने पनि लिंक माग्नु होला. कमेन्ट बक्समा म लिंक सेन्ड गर्दिन्छु. जसरी भए पनि आफूले पाएको समयलाई केही उपयोगी कुरा सिकेर बिताउनु पर्छ. मेहनत बिना केही पनि हुँदैन. आखिर मेहनत नै गर्नुपर्छ. त्यसकारण आफूसँग रहेको समयमा अंग्रेजी बनाइयो भने पनि एउटा काम बन्छ भनेर पनि हामीले पनि त्यही सोचेर बनाइरहने हो भिडियोहरु. शेयर गरिदिनु होला. Thanks for watching this video. See you next time. Bye bye.